अबको हाम्रो मुख्य काम भनेको आर्थिक क्रान्ति, आर्थिक समृद्धि या सुशासन र समृद्धि नै हो। सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी सार्वजनिक खर्च प्रणाली, करको संरचना र दरमा सुधार गरी थप सरल वैज्ञानिक र समन्वयित कर प्रणाली, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिने, कृषिको आधुनिकीकरण, व्यवसायीकरण र बजार व्यवस्थापन गर्नुपर्छ र कृषि उत्पादनलाई वृद्धि गरेर नै हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। कृषि उत्पादन नै हाम्रो निर्यातको निम्ति उपयुक्त उत्पादन हुन सक्छ अथवा हामी निर्यात गर्न सक्ने उत्पादन हुन सक्छ भन्ने हाम्रो ठहर छ। समष्टिगत अर्थतन्त्र, समतामूलक समृद्धि, सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी सार्वजनिक खर्च प्रणाली, करको संरचना र दरमा सुधार गरी थप सरल वैज्ञानिक र समन्वयित कर प्रणाली, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिने, उत्पादनमूलक, रोजगारीमूलक, उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण प्रवाह गरिने, आवश्यकता र उत्पादयताको आधारमा सार्वजनिक संस्थानको पुनर्संरचना, पुनर्स्थापना, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिने, रुग्ण अवस्थामा रहेका सरकारी, निजी, सार्वजनिक संस्थान र उद्योगहरू आधुनिकीकरण गर्दै पुनः सञ्चालन, वैदेशिक लगानी समेतलाई आकर्षित गर्न उद्योग दर्ता प्रक्रियालाई सरलीकरण गरिने, अनावश्यक आयात निरुत्साहित गर्न उत्पादन अभिवृद्धि गरी कहाली लाग्दो व्यापार घाटा कम गरिने, एक रोजगार अवधारणा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ, रोजगार तथा निर्यात प्रवर्धन गर्ने, उद्योग तथा कल कारखानालाई आवश्यक कर छुट लगायत अन्य सहुलियत प्रदान गरिनेछ। साथै प्रदेशमा स्वदेशभित्रै रोजगारीको व्यवस्था नमिलेसम्म वैदेशिक रोजगारीमा जानेहरूलाई तालिम, सिप विकास, सहुलियत ऋण र जीवन बिमाको व्यवस्था मिलाइनेछ। सहकारी क्षेत्रबाट उत्पादन वृद्धि, रोजगारी सृजना र गरिबी न्यूनीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। सिँचाइ, कृषि, सडक तथा बजार पूर्वाधारहरूको विकास तथा विस्तार गरिनेछ। किसानको खेतमा बिजुलीको व्यवस्था गरिनेछ। प्रत्येक सङ्घीय निर्वाचन क्षेत्रमा निजी क्षेत्र सहकारीको सहकार्यमा कृषि उपज भण्डारण शीतघर केन्द्रको स्थापना गरिनेछ। एक स्थानीय तह एक उत्पादनको अवधारणालाई प्राथमिकता दिइनेछ। सामूहिक खेती गर्ने समूहलाई आवश्यक अनुदानको व्यवस्था मिलाइनेछ। सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था मिलाइनेछ। उत्पादित प्राङ्गारिक वस्तुको प्रमाणीकरण तथा ब्रान्ड प्रवर्धन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गरिनेछ। कृषि कार्यको लागि खपत भएको विद्युत महसुलमा अनुदान प्रदान गरिनेछ। कृषि तथा बाली बिमाको व्यवस्था मिलाइनेछ। उत्पादनशील जमिन बाँझो नरहने व्यवस्था गरिनेछ। पानी, विद्युत, ग्यास तथा पेट्रोलियम पदार्थ ढुवानी तथा वितरण लगायत विभिन्न औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। उद्योग तथा वाणिज्य, स्वदेशी बन, स्वदेश भन, सम्हाल नेपाल। धागो कपडा उद्योग, फुटवेयर, निर्माण सामग्री, कृषि, खाद्यान्न, वन पैदावार, जडीबुटी, औषधि, हस्तकला लगायतका क्षेत्रहरूमा सफ्ट पोलिसी अन्तर्गत वैदेशिक तथा आन्तरिक लगानी बढाइने, सम्बन्धित साना मझौला उद्योगलाई प्रवर्धन र संरक्षण प्रदान गरिने, रोजगारमूलक उद्योगहरूमा विदेशी लगानी भित्र्याउन तथा स्वदेशी लगानी फस्टाउन लगानी मैत्री वातावरण तथा नीति निर्माण गरी कार्यान्वयन गरिनेछ। एक पटकको नेपाली, सधैँको नेपाली भन्ने धारणालाई मनन गर्दै गैर आवासीय नेपालीहरूको नेपालभित्र लगानी गर्ने वातावरणलाई सरल र सहज बनाइनेछ। अबको हाम्रो मुख्य काम भनेको आर्थिक क्रान्ति, आर्थिक समृद्धि या सुशासन र समृद्धि नै हो। र मैले त आफ्नो तहबाट चाहिँ बोल्दा मैले आफ्नो सम्पूर्ण रूपले नेपालमा आर्थिक समृद्धिको निम्ति, विकासको निम्ति केन्द्रित गर्ने कुरा गर्दै आएको छु र हाम्रो प्रतिबद्धता त्यसरी नै एउटा क्रम भङ्ग गर्ने सामान्य सुधारको तरिकाले यो हुनेवाला छैन। त्यसकारण आर्थिक क्रान्ति, आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर
निरन्तरतामा क्रम भङ्ग गरेर जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने, रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने, राष्ट्रिय महत्त्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण गठन गर्ने, यस्ता संरचनागत सुधारद्वारा आर्थिक विकासलाई गति दिने परिकल्पना हामीले गरेका छौँ। समाजवाद उन्मुख प्रणाली निर्माण गर्नको लागि सामूहिक उत्पादन प्रणाली विकास गर्ने, स्वास्थ्य र शिक्षा राज्यको जिम्मेवारी हुने गरी अगाडि बढाउने, एकीकृत रूपको सबल सामाजिक प्रणाली कार्यान्वयन गर्ने, सार्वजनिक यातायातमा सरकारको भूमिका वृद्धि गर्ने, समानता समावेशीकरण र विकासको प्रतिफलको न्यायोचित वितरणको संरचनामा जोड दिने भनेर भनेका छौँ। र यो नीतिगत र संरचनागत सुधारको साथै हामीले केही ठोस कार्यक्रमहरू पनि यसै अनुकूल हुने गरी अगाडि सारेका छौँ हामीले यो प्रतिबद्धता पत्रमा। त्यसमा कुनै पनि प्रकारको वैदेशिक सैन्य गठबन्धनबाट मुक्त गरी नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, 2 अङ्कको आर्थिक वृद्धिको आधार निर्माण गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषियोग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने, जग्गा एकीकरण, चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन वृद्धि गर्ने, बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने, माटोमा प्राङ्गारिक तत्त्व बढाउन बायोचारको उत्पादन र प्रयोगलाई प्रोत्साहन दिने, रासायनिक मलको उपयोग कम गर्दै जैविक प्राङ्गारिक मल उत्पादन, जैविक खेतीलाई योजनाबद्ध रूपले प्रोत्साहन गर्ने, वैज्ञानिक भूमि सुधारलाई अगाडि बढाउने, कृषि उत्पादनको समर्थन मूल्य तोकी कृषि उपजको उचित मूल्य प्राप्त गर्ने सुनिश्चित गर्ने, प्रत्येक प्रदेशमा 2टा आधुनिक औद्योगिक केन्द्र निर्माण गर्ने, हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यममा लगाउने विशेष सहयोग र छुटको वातावरण तयार पार्ने, सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित स्वदेशी वस्तु उपलब्ध हुने हदसम्म त्यसकै प्रयोगलाई अनिवार्य बनाउने, राष्ट्रिय गौरवका आयोजना, उत्पादनमा आधारित कृषि परियोजना, पर्यटन र औद्योगिक प्रतिष्ठानहरूमा 10 लाख युवाहरूलाई रोजगारीको वातावरण बनाउने, रोजगार प्राधिकरण अन्तर्गत 20 लाख युवा रोजगार र स्वरोजगार बनाउने, प्रत्येकमा 500वटा विद्युतीय बस सञ्चालन गर्ने, यातायात क्षेत्रमा स्वरोजगार व्यवसायी र मजदुरहरूका निम्ति सामाजिक सुरक्षा गर्ने, 5 वर्षमा विद्युत उत्पादन 8000 मेगावाटसम्म पुर्याउने जुन सम्भव छ भन्ने देखिसकेका छ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालयको लागि यातायातको साधन खरिद गर्नु परेमा विद्युतीय साधन खरिद गर्ने नीति लिने, 4000 मेगावाट विद्युत उत्पादन गर्न स्वदेशी पुँजी परिचालन गर्ने, नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको शेयर धनी कार्यक्रम सञ्चालन गर्ने। त्यसमा सबभन्दा पहिलो कुरा कृषिको आधुनिकीकरण, व्यवसायीकरण र बजार व्यवस्थापन गर्नुपर्छ। र कृषि उत्पादनलाई वृद्धि गरेर नै हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। कृषि उत्पादन नै हाम्रो निर्यातको निम्ति उपयुक्त उत्पादन हुनसक्छ अथवा हामीले निर्यात गर्न सक्ने उत्पादन हुनसक्छ भन्ने हाम्रो ठहर छ। त्यसका निम्ति हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न जरुरी छ, वैज्ञानिकीकरण गर्न जरुरी छ, व्यवसायीकरण गर्न पनि जरुरी छ र अझ खास गरिकन बजारको व्यवस्थापन गर्न जरुरी छ। त्यो काममा हामी चाहिँ लाग्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता कार्यक्रममै प्रतिबद्धता छ। यसका निम्ति कृषिका निम्ति प्रयोग गरिने मल कारखाना, मलको के अरे आकाश मल कारखाना त्यसको स्थापना गर्नुपर्छ। त्यसका निम्ति हामी काम गर्नेछौँ। बाँझो भूमिको उपयोग गर्ने, धेरै भूमि कृषि भूमि अहिले बाँझो रहिरहेको छ, त्यसको उपयोग गर्ने नीति ल्याउने र त्यसलाई कृषि उत्पादन वृद्धिका निम्ति उपयोग गर्ने हाम्रो नीति रहेको छ अथवा त्यो प्रतिबद्धता रहेको छ। त्यसका कृषि बिमाको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ र युवा लक्षित कृषि कार्यक्रमहरू ल्याउनुपर्छ, त्यसमा जानुपर्छ भन्ने हामीले भनेका छौँ। र विदेशमा गएका युवाहरूलाई स्वदेशमै आएर कृषि उत्पादन वृद्धिद्वारा आफ्नो जीविकोपार्जन गर्ने मात्र होइन, विकास पनि गर्न सकिन्छ भन्ने ढङ्गले नीति अगाडि सार्नुपर्ने हाम्रो ठाउँ छ। त्यो खालको हामीले यो घोषणापत्रमा भनेका छौँ, ल्याएका छौँ।
त्यसै गरिकन भूमिको वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने र भू उपयोग नीति वैज्ञानिक खालको बनाउनु पर्ने, त्यसका निम्ति हामीले पहल गर्छौँ भनेर भनेका छौँ। त्यसै गरिकन कृषि योग्य जमिनलाई सिँचाइ गर्नका निम्ति नेपालको पानी नेपालमै भन्ने नीतिका साथ पूर्व पश्चिम महानहर निर्माण गर्ने, हाम्रा सबै नदीहरूलाई पूर्वदेखि पश्चिमसम्म जोड्ने गरी मधेस र पहाडको जोड्नेबाट, मधेसको घेस र पहाडको फेदीबाट एउटा पूर्व पश्चिममा नहर निर्माण गर्नुपर्छ, जसले नदी नियन्त्रण गर्ने काम गर्न सक्छ र सम्पूर्ण तराई क्षेत्रलाई सिँचाइ गर्नका निम्ति त्यो नहरबाट पानीको उपयोग गर्न सकिन्छ। सँगसँगै अन्य परियोजनाहरू पनि निर्माण गर्न सकिनेछ। त्यो महानगरको निर्माण सँगसँगै भनेर हामीले चाहिँ यो एउटा मेगा प्रोजेक्टको दृष्टिकोण अगाडि सारेका छौँ। त्यसका निम्ति पहल गर्ने हाम्रो धारणा रहेको छ। त्यस्तै गरिकन पर्यटन विकास र संस्कृति सम्वर्धनको निम्ति हामीले जोड दिनेछौँ, त्यसमा काम गर्नेछौँ। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा ग्रामीण उद्योगहरू र साना र मझौला उद्योगहरू स्थापना गर्ने र सञ्चालन गर्ने नीति हाम्रो रहनेछ। त्यसका निम्ति हामीले पहल गर्दैछौँ। कर व्यवस्थामा परिवर्तन गर्नुपर्छ, अहिलेको कर प्रशासन कर प्रणालीमा परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसका निम्ति हाम्रा केही धारणाहरू हामीले यो घोषणापत्रमा प्रस्तुत गरेका छौँ। त्यो भौतिक पूर्वाधार र यातायातको एकीकृत योजनाबद्ध विकास गर्ने, हवाई सेवाको विकास र विस्तार गर्ने, योजनाहरू मर्मत सम्हार गर्नका लागि एकीकृत युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गरी मर्मत सम्हारका सबै काम एउटै संयन्त्रले गर्ने प्रणालीको विकास गर्ने।